नमस्कार। यहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार छ, स्वागत छ। यतिखेर सारा संसार तपाईँ हाम्रो घरदेखि लिएर संसारको लगभग 80% जनसङ्ख्या बन्द कोठामा छ, बन्द घरभित्र छ। कोही बाध्यताले छन्, कोही डर भयले छन्, कोही दबावका कारण छन्। जति हामी बन्द भएर थुनिएर बस्छौँ, लकडाउनमा हुन्छौँ, त्यति हाम्रो मन व्यग्र चञ्चल व्याकुल हुन्छ। हाम्रो मनलाई शान्ति दिन, शरीरलाई जीवनी शक्ति दिन र हाम्रो हृदयलाई आध्यात्मिक आनन्द दिन यतिखेर अत्यन्तै आवश्यकता छ। शरीरमा स्वास्थ्य, मनमा ऊर्जा, प्रेरणा, उत्साह र हाम्रो भावनामा सकारात्मक भावना, दुर्भावनाको ठाउँमा प्रार्थना, करुणाको भाव र हाम्रो आत्मामा यतिखेर आनन्द हुन आवश्यक छ। सुरुमै अति आवश्यक कुरा हो हाम्रो शरीरमा जीवनी शक्ति। अहिलेको जुन घातक भाइरससँग लड्ने क्षमता हाम्रो शरीरमा हुनै पर्छ। जो आफूलाई मान्छौँ कि म स्वस्थ छु, मलाई कुनै पनि रोग छैन, ठिक छ, यो मान्नु, यो मान्यता एक प्रकारले सकारात्मक मनोविज्ञान हो। तर यतिले मात्रै पुग्दैन। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यतिखेर तपाईँ प्रयत्न गर्नुहोस्, प्रयास गर्नुहोस् कि आफ्नो जीवनी शक्तिमा कतै कमी नआओस्, ह्रास नआओस्। आफ्नो इम्युनिटीलाई, रोगसँग लड्ने क्षमतालाई तपाईँ जीवन्त, क्रियाशील राख्नुहोस्। भयले, डरले, चिन्ताले, नकारात्मकताले पनि हाम्रो जीवनी शक्ति कमजोर हुन सक्छ। त यतिखेर सकारात्मक भावना, इच्छा शक्तिलाई प्रबल बनाऊ, आफ्नो जीवनी शक्तिलाई, आफ्नो जीवनप्रतिको आशावादितालाई प्रबल बनाउनुहोला र शरीरका लागि, रोगसँग लड्ने क्षमताका लागि, शारीरिक क्षमताका लागि केही कुराहरू यहाँहरूले विशेष ध्यान दिन हुन म अनुरोध गर्दछु। हाम्रै घरमा, आँगनमा, भान्सामा, करेसामा भएका चिजबिजहरूलाई प्रयोग गरेर हाम्रो जीवनी शक्तिलाई हामी प्रबल बनाउन सक्छौँ। चिसो पानी पिउन बन्द गरौँ, तातो पानी पिउने गरौँ। पानीमा कोरा पानी मात्रै, खाली पानी मात्रै, सादा पानी मात्रै नपिउँ। तुलसी, सकिन्छ भने बेसार नभए मरिच, ल्वाङ, केही न केही घरमा भएका गरम किसिमका मसलाहरू पानीमा राखेर सेवन गरौँ। त्यसले शरीरको ऊर्जालाई, तापक्रमलाई, रोगसँग लड्ने क्षमतालाई स्वतः उच्च बनाउँछ। त्यस्तै अर्को टिप्स के हो हाम्रो जीवनी शक्तिलाई उच्च राख्ने? तपाईँ हाम्रो शरीरमा पर्याप्त पोषण आवश्यक छ। यतिखेर रोजेर हामी खानेकुराहरू पाइरहेका छैनौँ, तर घरमा जे छ, दालका परिकारहरू छन्, गेडागुडीका परिकारहरू अवश्य पाइरहेका छन्। तिनीहरूलाई भिजाएर टुसा बनाइदिउँ। बिहान खाली पेटमा थोरै 100 ग्राम जति, 50 ग्राम जति इच्छाअनुसार त्यो टुसा आएको गेडागुडी सेवन गरौँ। त्यसले पोषणको कमी हुन दिँदैन, किनभने पोषण विज्ञानको अध्ययनअनुसार त्यो टुसाएको गेडागुडीमा सागसब्जीमा, फलफुलमा, दुधमा र अन्नमा हुने सबै प्रकारका पोषक तत्त्वहरू हुन्छन्। र हाम्रा भान्सामा भएका खानेकुराहरूलाई जतिसक्दो ताजा खायौँ, जतिसक्दो तातो खायौँ, जतिसक्दो नडराइकन खायौँ। त्यसमा जीवनी शक्ति प्रबल हुन्छ, उच्च हुन्छ। राखेर, बासी पारेर, चिसो पारेर फेरि तताएर बारम्बार प्रयोग गऱ्यौँ भने त्यसले हाम्रो जीवनी शक्तिलाई नाश गर्छ। यो कुरा ध्यान दिनुहोला, म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसै गरी कागती, हाम्रो नेपाली माटोमा पाइने जुन कागती छ, कागती जो सिट्रिक एसिड हो, त्यो चाहिँ जीवित एसिड हो भनौँ न। त्यसले शरीरमा अम्लको रूपमा प्रवेश गर्छ र क्षारको काम गर्छ। हाम्रो पुरानो भनाइअनुसार कागतीमा बिहा नहुँदो हो त मरेको मान्छेलाई पनि बचाइदिन सक्ने क्षमता हुन्छ। यतिखेर अमिलो चिज कागती नियमित रूपमा सेवन गरौँ। अवश्य पनि हाम्रो गाउँघरको लोकल कागती अब अहिले पाइन्छ नि, नभए पनि बजारमा कागतीहरू उपलब्ध छन्। यसै गरी पर्याप्त आराम गरौँ, पर्याप्त निन्द्रा लिउँ। तर खाना खाने बित्तिकै होइन, खाना खाने बित्तिकैको निन्द्राले, आरामले शरीरमा अल्छीपन, बोधोपन, बोसोपनको मात्रालाई वृद्धि गर्छ र तपाईँलाई थप तन्द्राग्रस्त, अल्छीग्रस्त बनाइदिन्छ र जीवनी शक्तिको ह्रास हुन्छ। आफूलाई खेल्नमा व्यस्त राखौँ, आफूलाई ध्यानमा व्यस्त राखौँ, आफूलाई रचनात्मक क्रियाकलापमा, जसलाई रिक्रिएसनल एक्टिभिटी भनिन्छ, आत्मरुचिको विषयहरूमा आफूलाई केन्द्रित राखौँ। त्यसले तपाईँलाई व्यस्त मस्त रहन सिकाउँछ। व्यस्त मस्त मन जीवनी शक्तिले भरिभरा हुन्छ। अस्तव्यस्त, त्रस्त, व्याकुल मन जीवनी शक्तिमा कमजोर हुन्छ। यो निवेदन मैले यहाँहरूलाई गरेँ। शरीरको प्राणलाई, शरीरको जीवन ऊर्जालाई ऊर्ध्वगामी बनाउन, माथितिर ऊर्ध्वगामी ट्रान्सेन्ड गर्नलाई, माथितिर चढाउनका लागि शरीरलाई व्यायाम, एक्सर्साइज, योग, प्राणायाम, ध्यान
र सक्रियताको आवश्यकता हुन्छ। यो नबिर्सिनुहोला, पर्याप्त समय छ हामीसँग। अलिकति समय तपाईँ आफ्नो मोबाइल, कम्प्युटर, टेलिभिजनबाट निकालिदिनुहोस्। समाचार सुन्न, समाचारहरूको बारम्बार जुगाली गर्नबाट आफूलाई बचाउनुहोस्। केही समय अवश्य निस्किन्छ। अरू बेलाभन्दा अलिक वैज्ञानिक किसिमले योग प्राणायाम व्यायाम गर्नुहोला। शरीरलाई तताउने किसिमको प्राणायाम यतिखेर आवश्यक छ। चिस्याउने, शीतकारी प्राणायाम यो चिसोको मौसममा र यो भाइरसको बेलामा नगर्नुहोला। शरीरलाई तताउने सूर्यभेदी प्राणायाम, कपालभाती, त्यसै गरी भस्त्रिका, सूर्यभेदन प्राणायाम, नाडी शोधन प्राणायाम, उद्गीत प्राणायाम लगायतका प्राणायामहरू गर्नुहोला। चिसो बनाउने प्राणायाम यतिखेरको आवश्यकता अनुसार नगर्नुहुन म अनुरोध गर्दछु। त्यसै गरी शिरमा पर्याप्त मात्रामा रक्त सञ्चार होस्, प्राण सञ्चार होस्। त्यसकारण शीर्षासन लगायतका केही कठिन आसनहरू बढाउँदै जानुहोला। अलिकति स्ट्रेचिङ बढाउनुहोला। यतिखेर ध्यान दिनुहोला, विशेष गरी ध्यान दिनुहोला, पेटमा कन्स्टिपेसन हुन दिनु हुँदैन, ग्यास फर्मेसन हुन दिनु हुँदैन, अल्सर बढ्न, एसिडिटी बढ्न दिनु हुँदैन। यसले हाम्रो अनुभवलाई, मनलाई पनि तितो बनाउँछ, नमिठो बनाउँछ र शरीरमा दुखाइ, पीडा र कफ वातपित्त कफ तिनै दोषहरूको विकारलाई चाहिँ बढाइदिन्छ। त्यसकारण सजग रहनुहोला। र अर्को महत्त्वपूर्ण कुरा, हामी बारम्बार खाइरहने बानीलाई अलिकति परिष्कार गरेर, अलिकति चाहिँ संशोधन गरेर हामी एकपटक मजाले खाना खाने र बेलुकाको खानालाई यतिखेर चाहिँ त्यागिदिनु भयो भने त्यसको ठाउँमा झोलिलो चिज, कुनै फलफुल या स्यालेडहरू या अरू कुनै सामान्य हरिया परिया चिजहरू पाइयो भने त्यो खानुभयो भने चाहिँ अनि हाम्रो बिहान उठ्दाखेरि हाम्रो पेट हल्का भएको हुन्छ, पाचन डाइजेसन राम्रोसँग भएको हुन्छ, तपाईँलाई व्यायाम गर्न पनि मन लाग्छ। र केवल खानेकुराको फास्टिङ मात्रै होइन, यतिखेर नकारात्मक विचारको पनि फास्टिङ गर्नुहोला। हप्तामा 3 दिन, 2 दिन कति सक्नुहुन्छ सोसियल मिडिया र खालि यी अहिलेका वर्तमान समाचारहरूबाट बच्नुहोला। किनभने अहिलेको समाचारमा संसारैभरि एउटै विषयवस्तु छ। यति मृत्यु, यति सङ्क्रमण, यति रोग, यति प्रहरीको डन्डा पर्यो, यति चाहिँ सरकारको आलोचना, टिप्पणी, र यसले तपाईँको मनलाई, इन्द्रियहरूलाई, सूचनाको बोध प्रणालीलाई, जानकारी ग्रहण गर्ने हाम्रो चेतनाको, अन्तःकरणको प्रणालीलाई चाहिँ थकित बनाइदिन्छ। यसले फ्रस्ट्रेटेड यानि कि कुण्ठाग्रस्त बनाइदिन्छ, कहिलेकाहीँ निराशामा पनि धकेलिदिन सक्छ। त्यसकारण यो हप्तामा 2 दिन 3 दिन यहाँलाई फास्टिङ गर्न सक्नुहुन्छ। यसरी आफ्नो जीवनशैलीलाई यो लकडाउनको बेलामा, कोभिड-19 को संसारभरि सङ्कट बढेको बेलामा आफ्नो जीवनको निजी सङ्कटलाई, पारिवारिक सङ्कटलाई कम गर्नुहोला। तपाईँ हाम्रो जीवनी शक्ति उच्च भयो, मनोबल उच्च भयो भने वास्तवमा कुनै पनि भाइरसले, कुनै पनि जीवाणुले, रोगाणुले, कीटाणुले हामीलाई आक्रमण गर्दैन। सबैजना स्वस्थ रहनुहोस्, घरमै रहनुहोस्, आनन्दित रहनुहोस्, प्रसन्न रहनुहोस्, आशावादी रहनुहोस् भन्ने म सबैलाई अनुरोध गर्छु। नमस्कार। यहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार छ, स्वागत छ। यतिखेर सारा संसार, तपाईँ हाम्रो घरदेखि लिएर संसारको लगभग 80% जनसङ्ख्या बन्द कोठामा छ, बन्द घरभित्र छ। कोही बाध्यताले छन्, कोही डर भयले छन्, कोही दबावका कारण छन्। जति हामी बन्द भएर थुनिएर बस्छौँ, लकडाउनमा हुन्छौँ, त्यति हाम्रो मन व्यग्र, चञ्चल, व्याकुल हुन्छ। हाम्रो मनलाई शान्ति दिन, शरीरलाई जीवनी शक्ति दिन र हाम्रो हृदयलाई आध्यात्मिक आनन्द दिन यतिखेर अत्यन्तै आवश्यकता छ। शरीरमा स्वास्थ्य, मनमा ऊर्जा, प्रेरणा, उत्साह र हाम्रो भावनामा सकारात्मक भावना, दुर्भावनाको ठाउँमा प्रार्थना, करुणाको भाव र हाम्रो आत्मामा यतिखेर आनन्द हुन आवश्यक छ। सुरुमै अति आवश्यक कुरा हो हाम्रो शरीरमा जीवनी शक्ति। अहिलेको जुन घातक भाइरससँग लड्ने क्षमता हाम्रो शरीरमा हुनै पर्छ। जो आफूलाई मान्छौँ कि म स्वस्थ छु, मलाई कुनै पनि रोग छैन, ठिक छ, यो मान्यता एक प्रकारले सकारात्मक मनोविज्ञान हो। तर यतिले मात्रै पुग्दैन। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यतिखेर तपाईँ प्रयत्न गर्नुहोस्, प्रयास गर्नुहोस् कि आफ्नो जीवनी शक्तिमा कतै कमी नआओस्, ह्रास नआओस्। आफ्नो इम्युनिटीलाई, रोगसँग लड्ने क्षमतालाई तपाईँ जीवन्त, क्रियाशील राख्नुहोस्। भयले, डरले, चिन्ताले, नकारात्मकताले पनि हाम्रो जीवनी शक्ति कमजोर हुन सक्छ। त यतिखेर सकारात्मक भावना, इच्छा शक्तिलाई प्रबल बनाऊ, आफ्नो जीवनी शक्तिलाई, आफ्नो जीवनप्रतिको आशावादितालाई प्रबल बनाउनुहोला र शरीरका लागि,
रोगसँग लड्ने क्षमताका लागि, शारीरिक क्षमताका लागि केही कुराहरू यहाँहरूले विशेष ध्यान दिनुहुन म अनुरोध गर्दछु। हाम्रै घरमा, आँगनमा, भान्सामा, करेसामा भएका चिजबिजहरूलाई प्रयोग गरेर हाम्रो जीवनी शक्तिलाई हामी प्रबल बनाउन सक्छौँ। चिसो पानी पिउन बन्द गरौँ, तातो पानी पिउने गरौँ। पानीमा कोरा पानी मात्रै, खाली पानी मात्रै, सादा पानी मात्रै नपिउँ। तुलसी, सकिन्छ भने बेसार नभए मरिच, ल्वाङ, केही न केही घरमा भएका गरम किसिमका मसलाहरू पानीमा राखेर सेवन गरौँ। त्यसले शरीरको ऊर्जालाई, तापक्रमलाई, रोगसँग लड्ने क्षमतालाई स्वतः उच्च बनाउँछ। त्यस्तै अर्को टिप्स के हो हाम्रो जीवनी शक्तिलाई उच्च राख्ने? तपाईँ हाम्रो शरीरमा पर्याप्त पोषण आवश्यक छ। यतिखेर रोजेर हामी खानेकुराहरू पाइरहेका छैनौँ, तर घरमा जे छ दालका परिकारहरू छन्, गेडागुडीका परिकारहरू अवश्य पाइरहेका छन्। तिनीहरूलाई भिजाएर टुसा बनाइदिउँ। बिहान खाली पेटमा थोरै 100 ग्राम जति, 50 ग्राम जति इच्छाअनुसार त्यो टुसा आएको गेडागुडी सेवन गरौँ। त्यसले पोषणको कमी हुन दिँदैन, किनभने पोषण विज्ञानको अध्ययनअनुसार त्यो टुसाएको गेडागुडीमा सागसब्जीमा, फलफुलमा, दुधमा र अन्नमा हुने सबै प्रकारका पोषक तत्त्वहरू हुन्छन्। र हाम्रा भान्सामा भएका खानेकुराहरूलाई जतिसक्दो ताजा खायौँ, जतिसक्दो तातो खायौँ, जतिसक्दो नडराइकन खायौँ, त्यसमा जीवनी शक्ति प्रबल हुन्छ, उच्च हुन्छ। राखेर, बासी पारेर, चिसो पारेर फेरि तताएर बारम्बार प्रयोग गऱ्यौँ भने त्यसले हाम्रो जीवनी शक्तिलाई नाश गर्छ। यो कुरा ध्यान दिनुहोला, म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसै गरी कागती, हाम्रो नेपाली माटोमा पाइने जुन कागती छ, कागती जो सिट्रिक एसिड हो, त्यो चाहिँ जीवित एसिड हो भनौँ न। त्यसले शरीरमा अम्लको रूपमा प्रवेश गर्छ र क्षारको काम गर्छ। हाम्रो पुरानो भनाइअनुसार कागतीमा बिहा नहुँदो हो त मरेको मान्छेलाई पनि बचाइदिन सक्ने क्षमता हुन्छ। यतिखेर अमिलो चिज कागती नियमित रूपमा सेवन गरौँ। अवश्य पनि हाम्रो गाउँघरको लोकल कागती अब अहिले पाइन्छ नि, नभए पनि बजारमा कागतीहरू उपलब्ध छन्। यसै गरी पर्याप्त आराम गरौँ, पर्याप्त निन्द्रा लिउँ। तर खाना खाने बित्तिकै होइन, खाना खाने बित्तिकैको निन्द्राले, आरामले शरीरमा अल्छीपन, बोधोपन, बोसोपनको मात्रालाई वृद्धि गर्छ र तपाईँलाई थप तन्द्राग्रस्त, अल्छीग्रस्त बनाइदिन्छ र जीवनी शक्तिको ह्रास हुन्छ। आफूलाई खेल्नमा व्यस्त राखौँ, आफूलाई ध्यानमा व्यस्त राखौँ, आफूलाई रचनात्मक क्रियाकलापमा, जसलाई रिक्रिएसनल एक्टिभिटी भनिन्छ, आत्मरुचिको विषयहरूमा आफूलाई केन्द्रित राखौँ। त्यसले तपाईँलाई व्यस्त मस्त रहन सिकाउँछ। व्यस्त मस्त मन जीवनी शक्तिले भरिभरा हुन्छ। अस्तव्यस्त, त्रस्त, व्याकुल मन जीवनी शक्तिमा कमजोर हुन्छ। यो निवेदन मैले यहाँहरूलाई गरेँ। शरीरको प्राणलाई, शरीरको जीवन ऊर्जालाई ऊर्ध्वगामी बनाउन, माथितिर ऊर्ध्वगामी ट्रान्सेन्ड गर्नलाई, माथितिर चढाउनका लागि शरीरलाई व्यायाम, एक्सर्साइज, योग, प्राणायाम, ध्यान र सक्रियताको आवश्यकता हुन्छ। यो नबिर्सिनुहोला। पर्याप्त समय छ हामीसँग। अलिकति समय तपाईँ आफ्नो मोबाइल, कम्प्युटर, टेलिभिजनबाट निकालिदिनुहोस्। समाचार सुन्न, समाचारहरूको बारम्बार जुगाली गर्नबाट आफूलाई बचाउनुहोस्। केही समय अवश्य निस्किन्छ। अरू बेलाभन्दा अलिक वैज्ञानिक किसिमले योग प्राणायाम व्यायाम गर्नुहोला। शरीरलाई तताउने किसिमका प्राणायाम यतिखेर आवश्यक छ। चिस्याउने, शीतकारी प्राणायाम यो चिसोको मौसममा र यो भाइरसको बेलामा नगर्नुहोला। शरीरलाई तताउने सूर्यभेदी प्राणायाम, कपालभाती, त्यसै गरी भस्त्रिका, सूर्यभेदन प्राणायाम, नाडी शोधन प्राणायाम, उद्गीत प्राणायाम लगायतका प्राणायामहरू गर्नुहोला। चिसो बनाउने प्राणायाम यतिखेरको आवश्यकता अनुसार नगर्नुहुन म अनुरोध गर्दछु। त्यसै गरी शिरमा पर्याप्त मात्रामा रक्त सञ्चार होस्, प्राण सञ्चार होस्। त्यसकारण शीर्षासन लगायतका केही कठिन आसनहरू बढाउँदै जानुहोला। अलिकति स्ट्रेचिङ बढाउनुहोला। यतिखेर ध्यान दिनुहोला, विशेष गरी ध्यान दिनुहोला, पेटमा कन्स्टिपेसन हुन दिनु हुँदैन, ग्यास फर्मेसन हुन दिनु हुँदैन, अल्सर बढ्न, एसिडिटी बढ्न दिनु हुँदैन। यसले हाम्रो अनुभवलाई, मनलाई पनि तितो बनाउँछ, नमिठो बनाउँछ र शरीरमा दुखाइ, पीडा र वातपित्त कफ तिनै दोषहरूको विकारलाई चाहिँ बढाइदिन्छ। त्यसकारण सजग रहनुहोला। र अर्को महत्त्वपूर्ण कुरा, हामी बारम्बार खाइरहने बानीलाई अलिकति परिष्कार गरेर, अलिकति चाहिँ संशोधन गरेर हामी एकपटक मजाले खाना खाने र बेलुकाको खानालाई यतिखेर चाहिँ त्यागिदिनु भयो भने त्यसको ठाउँमा झोलिलो चिज, कुनै फलफुल
या स्यालेडहरू या अरू कुनै सामान्य हरिया परिया चिजहरू पाइयो भने त्यो खानुभयो भने चाहिँ अनि हाम्रो बिहान उठ्दाखेरि हाम्रो पेट हल्का भएको हुन्छ, पाचन डाइजेसन राम्रोसँग भएको हुन्छ, तपाईँलाई व्यायाम गर्न पनि मन लाग्छ। र केवल खानेकुराको फास्टिङ मात्रै होइन, यतिखेर नकारात्मक विचारको पनि फास्टिङ गर्नुहोला। हप्तामा 3 दिन 2 दिन कति सक्नुहुन्छ सोसियल मिडिया र खालि यी अहिलेका वर्तमान समाचारहरूबाट बच्नुहोला, किनभने अहिलेको समाचारमा संसारैभरि एउटै विषयवस्तु छ। यति मृत्यु, यति सङ्क्रमण, यति रोग, यति प्रहरीको डन्डा पर्यो, यति चाहिँ सरकारको आलोचना टिप्पणी, र यसले तपाईँको मनलाई, इन्द्रियहरूलाई, सूचनाको बोध प्रणालीलाई, जानकारी ग्रहण गर्ने हाम्रो चेतनाको अन्तःकरणको प्रणालीलाई चाहिँ थकित बनाइदिन्छ। यसले फ्रस्ट्रेटेड यानि कि कुण्ठाग्रस्त बनाइदिन्छ, कहिलेकाहीँ निराशामा पनि धकेलिदिन सक्छ। त्यसकारण यो हप्तामा 2 दिन 3 दिन यहाँलाई फास्टिङ गर्न सक्नुहुन्छ। यसरी आफ्नो जीवनशैलीलाई यो लकडाउनको बेलामा, कोरोना कोभिड-19 को संसारभरि सङ्कट बढेको बेलामा आफ्नो जीवनको निजी सङ्कटलाई, पारिवारिक सङ्कटलाई कम गर्नुहोला। तपाईँ हाम्रो जीवनी शक्ति उच्च भयो, मनोबल उच्च भयो भने वास्तवमा कुनै पनि भाइरसले, कुनै पनि जीवाणुले, रोगाणुले, कीटाणुले हामीलाई आक्रमण गर्दैन। सबैजना स्वस्थ रहनुहोस्, घरमै रहनुहोस्, आनन्दित रहनुहोस्, प्रसन्न रहनुहोस्, आशावादी रहनुहोस् भन्ने म सबैलाई अनुरोध गर्छु। नमस्कार।